एउटा महकुमामा परिणत हुन अत्यन्त जरुरी छ। जनसङ्ख्याको हिसाबले, क्षेत्रफलको हिसाबले विभिन्न एउटा महकुमामा हुनुपर्ने जति पनि क्राइटेरियाहरू छ सबैलाई यसले फुलफिल गर्न सक्छ र यसमा हामीले सबैले आफ्नो जमर्को कस्नुपर्छ र यस विषयमा 2015 सालदेखि नै एउटा समिति गठन गरेर महकुमा गठन समिति गठन गरिएको थियो अनि त्यस समितिले विभिन्न कार्य गर्दै आइरहेको थियो र बिचमा के कारण शिथिलता आयो र कतिवटा कार्य हुन सकेन र पनि हामीसित अघि एलिम लामाज्यूले बताइसक्नु भएको छ। त्यसको डकुमेन्टेसनहरू छ, कहाँ सरकारी तौरमा के कुरोहरूमा यस समितिले खोज खबर गरेको छ त्यो सबै उहाँले सुरक्षित राख्नुभएको छ र अब त्यसै पहललाई अगाडि बढाउनु हामी तपाईँ सबैको कर्तव्य हुन्छ र बिजनबारीको बासी मात्रै नभएर फुलबजार, चैनपुरे यो क्षेत्र आदिको बासी मात्रै नभएर सम्पूर्ण ब्लक 23वटा जुन चाहिँ ग्राम पञ्चायत छ 23वटा ग्राम पञ्चायतको बासिन्दाहरूले यस कुरोलाई अगाडि बढाएर आफ्नो आवाज उठाउन सक्यो भने यो सायद नहुने कुरो केही पनि छैन। अर्को सबैभन्दा एउटा राम्रो कुरो म के देखेछु भने आउँदो 2021मा पश्चिम बङ्गालमा विधानसभाको चुनाव पनि छ र प्राय हामीले एउटा के देख्दै आएका छौँ, हुन त त्यस्तो प्रक्रिया होइन, तर के छ भने जब चुनाव आउँछ कुनै पनि राज्यमा कुनै पनि स्थानमा त्यति बेला पब्लिक डिमान्डहरूको एउटा बाढ नै आउँछ। त्यति बेला यो समयमा हामीले यो कुरोलाई राखेर उठाएर यहाँको जनगुनासोलाई अगाडि बढाएर हामीले यसलाई सरकारको कानमा हामीले हाल्न सक्यौँ र उहाँहरूबाट हामीले आश्वासन पाउन सक्यौँ भने यो निश्चय नै सफल हुनेछ। र अघि एलिम लामाज्यूले बताउनु भएको छ यो जुन चाहिँ सब कमिटी छ यो कमिटीलाई रिभाइभ गरेर अथवा त्यही पुरानै कमिटीलाई राखेर कसरी हुन्छ यो चलाएर। तर अझै एउटा म कुरा के भन्न चाहन्छु भने जति पनि कमिटी गठन हुन्छ र मेरो एउटा सानो सुझाव के छ भने जस्तो आज यहाँ मैले रिम्बिकबाट आउनु हुने महानुभावहरू, लोधोमाबाट आउने महानुभावहरू र झेपी कैँचली हाम्रो जति पनि ब्लकभित्रको क्षेत्रहरू छ त्यो क्षेत्रबाट मान्छेहरू यहाँ आउन महानुभावहरू आउन सक्नुभएको छैन र आउँदो जुन चाहिँ कमिटी छ त्यो कमिटीले एउटा सब कमिटीहरू पनि बनाउन सक्यो। जस्तो महकुमा गठनको निम्ति रिम्बिक लोधोमाको क्षेत्रलाई एउटा त्यहाँ एउटा सब कमिटी गठन गरिदिउँ। गोप अर्थात् सिङ्ला क्षेत्रको मानिसहरूको निम्ति त्यहाँ एउटा सानो एउटा सब कमिटी गठन गर्नु सक्यो भने अन्य क्षेत्रमा जस्तै यसको क्षेत्रहरू तपाईँको 6 माइलहरू पनि पर्छ, तपाईँको यो डालीको मुनि टी गार्डनहरू पनि पर्छ, यता तपाईँको आलुबारी क्षेत्रहरू पनि पर्छ। उहाँको महानुभावहरूलाई त हामी ल्याउन सक्दैन र त्यहाँको महानुभावहरूसित सम्पर्क राखेर त्यहाँ नै हामीले सब कमिटी सानो सब कमिटीहरू बनायो भने उहाँहरूसित हामी सम्पर्क राख्नु सुविधा हुन्छौँ र उहाँको त्यहाँको यसमा यो जुन चाहिँ एउटा हाम्रो माग छ यसमा मागमा उहाँहरूलाई सामेल गर्न सक्छौँ। र आउनुहोस् तपाईँहरू हामी सबै मिलेर हामी आज यहाँ जति पनि सभामा भेला भएको छौँ यो जति पनि प्रस्तावहरू यहाँ पारित हुन्छ यो कुरोहरू तपाईँहरूले लगेर आफ्नो गाउँघरमा फैलाइदिनुहोस्, सबैलाई हातेमालो गर्नु लाउनुहोस्। यो कुनै एउटा पोलिटिकल एजेन्डा होइन, यो कुनै प्रकारको राजनीतिक कुरो होइन, यो एउटा सम्पूर्ण क्षेत्रको निम्ति एउटा विकासको कुरो र यसको निम्ति हामीले कुनै प्रकारको मनमा सङ्कोच नलिकन तपाईँहरूले यस कुरोलाई अगाडि बढाइदिनुहोस्। आफ्नो छरछिमेकीलाई जसले सुन्न भएको छैन, जसले बुझ्नु भएको छैन यो कुरो तपाईँहरूले सुनाइदिने बुझाउने काम पनि तपाईँहरूले गर्नुपर्छ र धेर भन्नु केही पनि छैन। अब यो त आन्दोलन गर्दै त आन्दोलन भन्नाले पनि के गर्नु एउटा माग, यो सानो आन्दोलन पनि हो, माग गर्दै जाने कुरो। भविष्यमा यसको केही कुरोहरू प्रगति हुँदै जान्छ, त्यो पछि कोट्याउँदै जाने हो, यो पछि यो पछि यस भेगको एउटा ठुलो चिज, एउटा ठुलो उपलब्धिको निम्ति हामी भेला भएको छौँ सेपरेट महकुमा र यो फुलबजार बिजिमबारी क्षेत्र सानो छैन, अघि नै भनिहाले सबै क्षेत्रमा यहाँको भौगोलिक स्थिति, यहाँको जनसङ्ख्या, यहाँको एउटा महकुमामा चाहिने
महकुमा बनिनको निम्ति के कुरोको आवश्यकता पर्छ त्यो सम्पूर्ण सायद पूर्वजात बिजिनबारी भेगमा छ जस्तो लाग्छ। र यो डिमान्ड जुन छ र सर्वप्रथम म यो जुन कमिटी छ त्यो कमिटीले जुन कार्य गरिरहेको छ त्यो कार्यलाई म बिजनबारी सब डिभिजन हुन लागेको नै हो। कारण दार्जिलिङ सब डिभिजनमा सबभन्दा ठुलो ग्राम पञ्चायत एरिया भएन, सबभन्दा ठुलो जग्गा ओगटेर बसेको, यसको एरिया सबभन्दा ठुलो बृहत, चाहे मिरिकको तुलनामा यो साँच्चै नै ठुलो एरिया हो र यसलाई चाहिँ सब डिभिजन मिरिकको साथसाथै हुनुपर्ने। किन भन्दा यहाँ माथि यो नेपाल बोर्डरदेखि लिएर तपाईँको सिलगढी त्यो मुजी त्यो टिस्टा यता मेचीसम्म यसको सिमाना पर्छ र यो ठुलो एरिया हो। सिक्किम यसको बोर्डर हो, नेपाल यसको बोर्डर हो। त्यस्तै प्रकारले यहाँनिर ग्राम पञ्चायत एरिया ठुलो भएकोले ब्लक पनि सबभन्दा ठुलो छ। यो पश्चिम बङ्गाल राज्यभरिमा सबभन्दा ठुलो ब्लक भनेर जानिन्छ बिजनबारी एरियालाई। र यसलाई यो बिजनबारी एरिया सब डिभिजन भएको भए यहाँ धेरै उन्नति हुनसक्छ। कारण सब डिभिजनमा धेरै फेसिलिटीहरू जस्तै सब डिभिजन यहाँ महकुमा भएपछि यहाँनिर हामी दार्जिलिङ जान पर्दैन। दार्जिलिङ सब डिभिजनमा यहाँ हाम्रो अलगै जुरिडिक्सन हुन्छ र यस्तो प्रकारले यो जुन चाहिँ लागि परेकोमा जुन चाहिँ सब डिभिजन बनाउने जुन चाहिँ ऊ छ यसमा हरेक जनजनले हरेक एरियाको मान्छेले महानुभावले आफ्नो तनमन इन्ट्रेस्ट दिएर यसलाई यो आन्दोलनलाई अगाडि बढाउनुपर्छ। र जसले यसको नेतृत्व गरिरहनु भएको छ उहाँलाई हामा हैसे दिएर सबै जनताले अगर सहायता गरे यो अझै उत्तम भएर जाने थियो। र यसको हुनु त पहिलादेखि नै यसको कागजी कारबाही चल्दै रहेछ र राम्रो कुरो हो। अब यो कहाँसम्म पुगेको छ यसलाई नितान्त आवश्यक गरेर यसलाई अझै जोड दिएर अझै राम्रो प्रकारले जोड दिएर सबै पक्षबाट लाने एउटा पनि यो दाजुहरूले गर्नुभएको पहल चाहिँ मलाई एकदमै उचित लाग्यो। त्यसले गर्दाखेरि व्यक्तिगत हिसाबले उहाँहरूले हामीलाई मेसेज गर्नुभएको थियो, म पनि आएको छु। र कुरा चाहिँ के भने अब जहिले पनि हामीले काम गर्दाखेरि चाहिँ हाम्रो जुन माइन्ड छ, चाहे राजनीतिक क्षेत्र होस्, चाहे सामाजिक क्षेत्र होस्, चाहे जुनै एनजिओहरू गरौँ, तर हाम्रो माइन्ड चाहिँ सोसियल हुनुपर्छ। सोसियल माइन्डेड छ भने हामी जहिले पनि अगाडि बढ्न सक्छौँ, जुनै क्षेत्रमा पनि अगाडि बढ्न सक्छौँ। र हाम्रो जुन मनभित्रबाट चाहिँ हामीले सोसियल सामाजिक हितको लागि कुरा सोच्नुपर्छ जस्तो मलाई लाग्यो। र आजको जुन यो कुरा चाहिँ एकदमै उचित छ, एकदमै उचित ढङ्गमा उहाँले कदम चलाउनु भएको छ र हाम्रो नारी तर्फबाट पनि यसलाई एकदमै समर्थन छ। तर हाम्रोमा चाहिँ के छ भने हामीले कागले कान लग्यो भन्दा नछामिकन कुद्ने हाम्रो एउटा दस्तुर छ। हामी पहिला कानलाई छाम्दैनौँ, हामी होरेमा कुद्नेछौँ। र यसमा चाहिँ यस्तो खालको धेरै अगाडि पनि हामीले माथि पुऱ्याएर चाहिँ धेरै कुराहरू सँगै भएको छ। विशेष गरिकन आजको कमिटीलाई मेरो यही सुझाव छ के भने हामीले यो सब डिभिजन बनाउँदाखेरि कस्तो खालको रूपरेखा तयार छ, यो हाम्रो पूर्व वक्ता दाजु सुरेश प्रधानज्यूले पनि भन्नुभयो। यो हाम्रो टाइम हो र यो हाम्रो कर्तव्य हो र हामीले के गर्नुपर्छ, भोलि वर्ष नत्र भने भविष्यमा आउने सन्ततिले हामीलाई यो कुराहरूमा के गर्छ, दोष दिन्छ। र हाम्रो कर्तव्य हो, हाम्रो समय आएको छ, हामीले यो काम गरिदिनुपर्छ र गर्दै जाउँ। र यहाँ अघि भनिहाल्नु भयो, यहाँ सञ्चालक महोदयले भनिहाल्नु भयो, मोटामोटी कुरा सरकार पक्षबाट पनि एउटा हामीलाई एउटा ग्रिन सिग्नल पाइसकेको छौँ। हामीले यसलाई बृहत आन्दोलन बनाएर लानुपर्ने पनि छैन, भोकहडताल बस्नुपर्ने पनि छैन, धर्ना दिनुपर्ने पनि छैन। र एउटा हामीले सम्पूर्ण जनमानसहरूलाई विशेष गरेर यो क्षेत्रको अब यो विशेष गरेर चाहिँ के चाहिँ भन्दैछु भनेदेखिलाई अब यो महकुमा जुन चाहिँ प्रकारले यहाँ गठन हुन्छ र हामीले विशेष गरेर यसको अघि नामकरणहरूको विषयमा पनि आयो र विशेष गरेर यसको अब भनौँ के भनेको यसको अब मुटु यसको एउटा अब यसको राजधानी भनौँ अब यो महकुमा भयो भनेदेखिलाई जसरी दार्जिलिङ पुलबजार ब्लक छ त्यसरी नै अघि नामकरणको विषयमा आयो। र हामीले गर्नुपर्ने चाहिँ के हो भनेदेखिलाई अब यो क्षेत्र जुन चाहिँ महकुमा भयो भनेदेखिलाई अब यसको क्षेत्रफल ठुलो भएको छ होइन, सन्दकपुरदेखि सिङ्लासम्म त त्यहाँका मानिसहरू आइपुगेका छैन। तर यो चाहिँ हाम्रो कर्तव्य हुन जान्छ। अब हामी यो विशेष गरेर हामी चाहिँ के छौँ, यसको हामी एउटा
मध्य स्थलमा छौँ र यसको एउटा अग्रज स्थानमा छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो कर्तव्य पुल बिजनबारी अब रेली कैँचाले जति पनि छ हामी नजिकको र यो भएर हामी यहाँको जनमानसले यो कुरालाई के गर्नुपर्छ नेतृत्व गर्नुपर्ने आवश्यकता भएको कारणले आज यो मिटिङ राखिएको रहेछ। अनि यहाँ सुन्दैछु यसलाई अब 2015देखि नै यो माग सम्बन्धित एउटा कमिटी गठन गरिएको रहेछ र त्यो कमिटीलाई सायद अहिले अब विघटन गर्नुहुन्छ या के गरेर अहिले पुनर्गठनको पनि कुरा हुँदै रहेछ। र यस्तो होस् यो कमिटी जुन चाहिँ प्रकारले बनिसकेपछि यो कमिटीको कर्तव्य के हुन जान्छ भन्दाखेरि हामी त मिरिक महकुमा समिति ग्राम पञ्चायत एउटा ब्लक 6वटा ग्राम पञ्चायत भएको ब्लक आज महकुमा भएको सरकारको इच्छा शक्ति हुँदाखेरि कालिम्पोङले जिल्ला पायो अनि हामीले पनि यो सबै कुरा लिएर बिजनबारीलाई महकुमा बनाउनु पर्छ भनेर पार्टीगत हिसाबले 2015देखि एकजना कन्भेनर एलएम सरलाई राखेर अनि हामी सबै भएर पार्टीगत हिसाबले डिमान्ड मागपत्र राख्दै बेला बेला पोस्टर टाल्दै गर्दै आएको पनि लगभग 5 वर्ष बितेर गयो। आज 5 वर्षमा हामीले यो कुरा बङ्गालको मुख्यमन्त्रीसम्म पनि पुर्याउन सफल भयौँ। जब 2000 आन्दोलनको पश्चात 2017को आन्दोलन पश्चात जब मुख्यमन्त्री दार्जिलिङमा भ्रमणमा आउनुभएको थियो त्यस बेलामा पार्टीको एउटा टोलीमा एलएम सर र म पनि गएको थियौँ। त्यस बेला पनि उहाँ समक्ष त्यो कुरा खुलस्त रूपले हामीले राखेका थियौँ। आज सरकारको इच्छा शक्ति कता कता देखा पर्दैछ। हामी बिजनबारीले एउटा महकुमाको दर्जा पाउँछौँ कि जस्तो हुन सुरु हुँदै फेरि कता कता हामी भङ्गालिन्छौँ कि जस्तो कता लाग्यो मलाई। अहिले सुरेश सरले कुरा राम्रो राख्नुभयो। हामी यो रङ्गितले छेकेको भूभागको इतिहास आफ्नै छ। यता कर्मी स्टेट थियो भने उता रेलिङ स्टेट थियो, दुईवटा स्टेटको नि झगडा हुन्थ्यो। आज यो सिक्किमको भूभाग हो भन्ने थुप्रो यसको इतिहास छ। तर आज माग्नुभन्दा अगाडि हामीले हाम्रो क्षेत्र पनि समावेश गर्यो भने रिम्बिकले आएर नि भन्छ बिजनबारी महकुमाको नाममा चाहिँ रिम्बिक पनि जोडियोस् है भनेर, लेबुङले पनि आएर दर्ता गर्छ हाम्रो पनि जोडियोस् है भनेर, राजबाडीले पनि भन्ला हाम्रो पनि नाम आओस् है, यहाँ राजाको यत्रो ठुलो कोठी छ भनेर। हामी यो सबैपट्टि नजाउँ, चाहे जेसुकै होस् हामीले महकुमा चाहिँ पाऊँ हो। सबभन्दा यहाँको जेठो बजार पुल बजार हो। त्यसै कारणले गर्दा नै ब्लकको नाम पुल बिजनबारी ब्लक दार्जिलिङ पुल बिजनबारी भनेर नामाकरण भएको छ। अब महकुमा पनि पुल बजार थप्दा फेरि गोकले पनि त मन दुखाउँछ होला पल्लोपट्टि, पोरपार पनि समष्टिमा झमेला भएकै हो। अब त्यसो भन्छ फेरि पुल बिजनबारीको मात्रै पेवा भयो भनेर हाम्रो रेलिङ र रिम्बिकले पनि त भन्छ होला समष्टिको हिसाबले त हाम्रो पनि त नाम पर्नै पर्ने भनेर। अनि त्यो नाम चाहिँ यति लामो भयो भने हेर्नुहोस् हामी सचेत व्यक्तिहरू छौँ। हामीले पाउन कमसेकम नाम जेसुकै होस् नामसँग तुलना नगरौँ। मलाई सतीश पोखरेल भने पनि सतीश भने पनि रेलिङको एउटा पनि के भने पनि म उहीँ हो नि त। हेर्नुहोस् त्यस कारणले गर्दा हामी झमेलापट्टि नगएर सबै एकमुख भएर एउटै नातामा एउटै स्वरमा आज हामीले राजनीतिक पनि नगरौँ भनेको र अहिले यहाँ सल्लाह गर्दैछौँ। आज पनि यसलाई पूर्ण रूपले कमिटीको रूप नदिउँ भन्ने हाम्रो सल्लाह हुँदैछ। तपाईँहरूसँग अहिले त्यस विषय पनि सोध्छौँ। अझै जमघट होस्, हामी राजनीतिक गर्ने व्यक्तिहरू बाहेक अन्य व्यक्तिहरू अगाडि आउन्। हामीले मात्रै माग्नुपर्छ, हामीले मात्रै ल्याउनुपर्छ भन्ने छैन। पहिला गोर्खाल्यान्ड माग्दा हाम्रो मात्रै हो भन्ने कुरा पेवा थियो, गोर्खा जनमुक्ति मोर्चाको मात्रै। अन्य पार्टीहरूको आफ्नो आफ्नो यो माग पार्टीगत नहोस्, सार्वजनिक होस्। बुद्धिजीवी व्यक्ति केही गर्छु भन्ने व्यक्ति समाजसेवीहरू अगाडि आएर यसको नेतृत्व गरून्। फेरि अर्को कुरा निक्लेला फेरि पुलिसकोमा जानुपर्छ, भाग्नुपर्छ, केस लाग्छ भनेर यिनीहरू भागेको त होइन भन्ने फेरि शङ्का लाग्छ होला। त्यसो होइन। यो डिमान्ड कमिटीलाई पुलिस प्रशासनले केही पनि गर्दैन। हामी सम्पूर्ण पार्टीको राजनीतिक व्यक्तिहरू यहाँ हामीसँग केबी वातर जस्तो कलकत्ता पनि सबै बुझ्ने राजनीति बुझ्ने व्यक्तिहरू पनि छन्। अन्य पार्टीमा पनि जेएनएलएफका साथीहरू पनि धेरैजना साथीहरू छन्। आज 2-4जना चुङथुङतिर यताउता सिपिआरएमका व्यक्तिहरू पनि छन्, टिएमसीका साथीहरू पनि। हेर्नुहोस् एउटा सब डिभिजन अफिस आउनुहोस्,
सब डिभिजन अफिस मूल अफिस यहाँ हुन्छ, एसडिओ बस्नुहुन्छ, त्यो पछाडि सब डिभिजन ल्यान्ड रिफर्म अफिसर यहाँ हुन्छ। अहिले जो दार्जिलिङमा कागडोडामा छ त्यो अफिस एउटा यहाँ बनिनु पर्छ। त्यो बाहेक एसडिपिओको अफिस यहाँ हुन्छ, सब डिभिजन पुलिस अफिसरको अफिस पनि यहाँ हुन्छ। त्यो सब डिभिजन पुलिस अफिसर हुने बित्तिकै सिआईको अफिस पनि यहाँ एउटा आउनु पर्यो। हाम्रो थाना मात्र होइन, बोकमा आउटपोस्ट हुनसक्छ, त्यसो हुँदाखेरि कलमा आउटपोस्ट हुने स्थिति आउन सक्छ। हाम्रो प्रपोजल त्यसरी जानु पर्यो। यहाँ बिजनबारीको हस्पिटललाई सब डिभिजन हस्पिटल, त्यसो हुने बित्तिकै त्यहाँ इक्विपमेन्ट्सहरू बढ्छ। हाम्रो मान्छे दार्जिलिङमा जाइरहनु पर्ने त्यस्तो स्थिति आउँदैन, त्यहाँ अधिपत्र एडभान्टेज हामी पाउँछ। एसिस्टेन्ट एग्रिकल्चर अफिसर हुन्छ, सब डिभिजनल कोर्ट हुन्छ सबभन्दा ठुलो। आज सानो 34को केस लाग्ने बित्तिकै दार्जिलिङ पुग्नुपर्छ। 92 के भन्छ हौ मातल केस, त्यो केस लाग्ने बित्तिकै भाइहरू माथि पुग्नुपर्छ कोर्टमा दार्जिलिङमा। तर यहाँ जति कोर्ट भयो भने यिनै सुविधा पाउँछ। त्यो सुविधा पाउँछ भनेर चाहिँ फेरि बेसी खाल्नु भन्ने कुरो होइन नि, अघि त्यसको कन्ट्रोल त हुनै पर्यो। अर्को सिआई अफिस हुन्छ मैले भने। अनि सबभन्दा ठुलो कुरो चाहिँ बिजनबारी पुल बजारका जनताले पाउने सुविधा चाहिँ के भन्दाखेरि चाहिँ एउटा सब डिभिजनमा एउटा म्युनिसिपालिटी हुन्छ। अनि पुल बजार र बिजनबारीलाई हामी त्यति बेला सब नोटिफाइड एरियाको रूपमा अहिले जस्तो मिरिकमा छ त्यस्तै एउटा फेसिलिटी पाउँछौँ। र त्यहाँ फेरि म्युनिसिपालिटीको पनि एउटा अफिस रहन्छ। म्युनिसिपालिटीको एउटा इस्टाब्लिसमेन्ट डिपार्टमेन्ट, इन्जिनियर विभागहरू, एसडिओ लेभलको अफिसरहरू, डब्लुबिसी अफिसर हुन्छ त्यहाँ, जसले गर्दा धेरै काममा यहाँको जनताले सुविधा पाउँछ। त्यो सँगसँगै यहाँ इम्प्लोइमेन्ट जेनेरेसनको पनि त्यहाँ स्कोप हुन्छ। त्यस्तो अफिसहरू भइसकेपछि धेरैजना हाम्रो भाइ बहिनीले, योग्य शिक्षित भाइ बहिनीले काम पाउने सुযোग पाउँछ। त्यहाँ टिचर मात्रै हेरेर कुनै काम किरानी मात्रै हेरेर होइन, तर यस्तो स्कोपहरू हामीले जति निकालिदिउँ भने हाम्रो भाइ बहिनीहरू कहाँ जाने? यो कुराहरू नै सरकारसँग हामीले कुरा गरेर यस्तो स्कोपहरू निकालिदिनु जरुरी छ। र त्यसो भयो भने यसको आफ्नो महत्त्व र मर्यादा पनि बिजनबारी पुल बजारको माथि पुग्छ। यो क्षेत्रकै मर्यादा माथि बढ्छ, जमिनको त्यसको दाम माथि बढ्छ, क्षेत्रको मर्यादा बढ्छ। यो काममा हामी तपाईँ सबै लाग्नु जरुरी छ भनेर नै आज हामीले फर्स्ट मिटिङ रिमिटिङ एउटा हामीले यहाँ कल गऱ्यौँ। धेरैजना तपाईँहरू आइदिनु भयो, तर पनि धेरै सेक्सनका मानिसहरू सायद खबर पाएनन्, सायद कामको कारणले व्यस्त भए। तर धेरै मानिसहरूलाई अझै पनि हामीले धेरै सेक्सनका मानिस यहाँ जोड्नु जरुरी छ। र आज नै यो मिटिङबाट कमिटी हामीले आज नगरेर नेक्स्ट मिटिङ गर्नुपर्छ होला। क्षेत्र छ, यो क्षेत्र धेरै ठुलो भएको कारण यसमा जब 23वटा ग्राम पञ्चायत छ, ठुला ग्राम पञ्चायतहरू छन्, जसले गर्दाखेरि चाहिँ यो क्षेत्रलाई ब्लक स्तरमा मात्रै नराखेर जनताको सुविधा हेतु यसलाई महकुमा मर्यादा दियोस् भन्ने हाम्रो सबैको चाहना मात्रै होइन, आवश्यकता भएकोले यो कुरालाई हामीले एउटा समिति बनाएर यो क्षेत्रको विशेष दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई सामेल गरेर हामीले एउटा बिजनबारी महकुमा माग समिति गठन गरेको। समिति 2015मा गठन गरेर त्यो पछाडि हामीले यसको पहल र प्रक्रिया सुरु गरेको थियौँ र सरकार समक्ष धेरै हामीले मेमोरेन्डम राखेको थियौँ। बिजनबारीलाई कमसेकम एउटा मर्यादा बिजनबारीले पाओस्। यो क्षेत्र ठुलो छ र यसको ब्लकदेखि माथि यसको महकुमाको मर्यादा होस् भन्ने उद्देश्य सोच राखेर नै हामीले जनता हेतु यो माग राखेको। धेरै कुराहरू यसको डिटेल्स हामी पाएका छौँ कि अब जस्तो म तपाईँलाई बताइदिनु 23वटा ग्राम पञ्चायत छ है, त्यसमा यसको संसदहरू 241वटा छ। अब यो कुराकानी गर्दाखेरि हामी मिरिकसँग अलिकति भन्नुपर्ने हुन्छ। मिरिकलाई हामीले दाँजो गरेको होइन, तर सरकारको जति सदिच्छा भयो भने, पोलिटिकल विल भयो भने नहुने कुरा केही पनि छैन रहेछ भन्ने कुरो चाहिँ हामीले त्यहाँबाट थाहा पायौँ। र मिरिकमा त्यो क्षेत्रमा मात्र 6वटा जिपी छन् अहिले, त्यो बढेर अब 9वटा 10वटा हुनसक्छ। अहिले एउटा ब्लक मात्रै थियो, तर सरकारले चाहेर मिरिकलाई सब डिभिजनको मर्यादा दिए, यो राम्रो कुरा छ सरकारको तर्फबाट पहल भयो त्यो। र त्यसकै साथै हाम्रो बिजनबारीलाई पनि महकुमाको दर्जा दिनु सक्छ
हुनसक्छ भन्ने सम्भावना बुझेर नै हामीले सरकारसँग जो क्षेत्रफल छ, यसको जुन पपुलेसन छ, यो भौगोलिक रूपमा जुन प्रकारले यता बृहत एरिया छ, अब तपाईँको बदामतामदेखि लिएर सिरी खोला डाँडागाउँसम्मको यसको क्षेत्र हो। तर अहिले हामीले जुन महकुमाको माग गरिरहेको छौँ, यो रेसियादेखि लिएर सिरी खोला गुर्दुक उहाँ सामदेन गोर्खे समानदेन तारसम्मको क्षेत्र लिएर हो। र यहाँ तपाईँको झन्डै 3वटा सब पुलिस स्टेसन छ, धेरै हाई स्कुलहरू छन्, धेरै आइसिडी सेन्टरहरू छन्, प्राइमेरी हेल्थ सेन्टर छ, कलेज स्थापित भएको छ, फायर ब्रिगेड स्थापित भएको छ, अझै त्यस्तो सम्भाव्य ठाउँहरू छन् जसलाई हामी अघि बढाउन सक्छौँ। र जनताको निम्ति त्यस्ता पूर्वाधारहरू हामीले निर्माण गर्न सक्यौँ भने, सरकारबाट गरिदियो भने यहाँको शिक्षित भाइ बहिनीको निम्ति उनीहरूले आफ्नो नोकरी चाकरी इत्यादि निम्ति मौका पाउँछ। यसै चाहिँ हामीले यो पोलिटिकल एजेन्डामा चाहिँ हामीले पहिल्यैबाट यसको पोलिटिकल एजेन्डा छ, तर यो पोलिटिकल एजेन्डा मात्रै नभएर यो जनताको एजेन्डा हो, जनतासँग मतलब यो जनतासँग रहेको एजेन्डा हो, जनताको आवश्यकताको एजेन्डा हो। त्यसले गर्दाखेरि यसमा जनता नै उत्सुक हुनुपर्छ, जनता नै अघि आउनुपर्छ भन्ने हाम्रो सोच हो। हामी सरकारलाई बुझाउने चेष्टा गर्छौँ, सरकारलाई जनाउने चेष्टा गर्छौँ, सरकारसँग माग गर्छौँ। जसरी अब हामीले पहिलाबाट जुन गर्दैथ्यौँ त्यसमा सरकारले 2-3वटा चिठीहरू माथिल्लो स्तरमा राज्य सरकारसँग पठाइसकेका छन्। सबभन्दा पहिलो कुरो त राज्य सरकारको तर्फबाट डिएम दार्जिलिङको तर्फबाट स्पेसल सेक्रेटरी कम्युनिस्ट वेस्ट बेङ्गाललाई पनि यो चिठी पठाइसकेका छन्। डिएमले दार्जिलिङका डिएमले जलपाइगुडी डिभिजनल कमिसनरले पनि पठाइसकेका छन्, जसले गर्दाखेरि सरकार पोजिटिभ हुनुभयो, सरकारले पोलिटिकल विल राख्यो दिदी भनेदेखिलाई र यहाँको आवश्यकतालाई यदि विचार गर्यो भने यो नहुने कुरै छैन। तर हामी अलिक जनता पनि त्यसको निम्ति दिनुहोस्, गरिदिनुहोस्, यो हुनु आवश्यकता छ भन्ने कुरामा चाहिँ हामी पनि तत्पर हुनु पऱ्यो। हामीले त्यो आवश्यकता बुझेर सबै एकजुट हुनु जरुरी छ र त्यो काम आज हामीले फेरि थालेका छौँ। आजको सभामा हामीले पहाडको प्रायः सबै राजनीतिक दलहरूलाई निम्ताएका थियौँ, किनभने यो आजको मिटिङ राजनीतिक दलको मिटिङ नभएर यो एउटा सिङ्गल एजेन्डा कि बिजनबारीलाई महकुमाको दर्जा सरकारबाट प्रदान गरियोस् भन्ने सवालमा नै यो मिटिङ गरेर हामीले डाकेका थियौँ। त्यसमा 2-4वटा राजनीतिक दलबाट यहाँ प्रतिनिधिहरू उपस्थित थिए। निश्चय नै टिएमसीको तर्फबाट पठाइएका उपस्थितहरू उहाँहरू कोरोना पोजिटिभ भएकोले गर्दाखेरि आउनु भएनन् र अरू के कारणले उपस्थित भएनन्। तर नेक्स्ट मिटिङमा हामी अझै सबैलाई सामेल गरेर यो काम यो कुरालाई हामी अघि बढाउन चाहन्छौँ। सबैको एउटै धारणा हुन्छन् भन्ने कुरा होइन, किनभने हामीले जनपरक जनतासित सम्बन्धित कुरालाई उठाउँदै जानु हाम्रो आवश्यक हो, हाम्रो सोच हो। कसले के भन्छन् त्यो बारेमा यदि नकारात्मक त्योमाथि टिप्पणी भयो भने त्यो उनीहरूको कुरा हो। तर सकारात्मक पहलहरू, सकारात्मक सोच, सकारात्मक सुझावहरू हामीलाई आवश्यकता पर्छ। हामी त्यो हामी आशा गर्छौँ र हामी जनताको निम्ति नै यो कामलाई कृत्य गरेर जान्छौँ। यो मुद्दा नै जनताको, यो पोलिटिकल एजेन्डा मात्रै होइन भन्ने कुरा हो। म स्पष्ट गर्छु। समुदायलाई लिएर एउटा माग कमिटी, हामी एउटा मजबुत एउटा माग कमिटी बनाउँछौँ। त्यस माग कमिटी गठन भए पश्चात हामी यसलाई यस क्षेत्र जति पर्छ यस क्षेत्रमा सर्वविदितलाई साधारणभन्दा साधारण मान्छेलाई पनि यो जानकारी गराउँछौँ र महकुमा हुँदा हामीले कति फाइदा पाउँछौँ र के जनताले सहुलियत पाउँछ यो कुरो सम्पूर्ण जनाउँछौँ र यो पब्लिकबाट तल जनताकोबाट तृणमूल स्तरबाट यसको हामी माग गराउँदै यसलाई माथिसम्म पुर्याउँछौँ। धन्यवाद दाजु। यो कहिलेदेखि तपाईँहरूको डिमान्ड हो? यो डिमान्ड त 2015देखिको 2015देखि गोर्खा जनमुक्ति मोर्चाले हामीले पेवाको रूपमा हामीले एउटा कमिटी बनाएर हाम्रा एलएम लामा जो सेन्ट्रल कमिटी मेम्बर हुनुहुन्छ उहाँको नेतृत्वमा यो माग कमिटी गर्दै आएको थियौँ। पोस्टर टाल्यौँ, बिजनबारीमा हामीले मिटिङ गऱ्यौँ, जनसभा गऱ्यौँ, हामीले गर्दै आएको थियौँ। र अब चाहिँ हामी यसलाई सार्वजनिक रूपमा हाम्रो पेवा नबनाएर सार्वजनिक रूपमा यो माग कमिटी माग हामी गर्दैछौँ। कस्तो प्रकारले के भन्नु र हामी साधारण बिजनबारी क्षेत्र पश्चिम बङ्गालमा सबभन्दा एउटा हिल्सको ठाउँ हो अनि हाम्रो 23वटा जिपी भएको हामीले मिरिकले 6वटा ग्राम पञ्चायतले आज महकुमा पायो भने हामी 23वटा जिपी भएको हाम्रोमा सब कुरो छ र हामीले पाउनुपर्छ। कालिम्पोङले जिल्ला पाउँछ भने
हामीले पनि महकुमा पाउनुपर्छ भनेर हामी तल्लो लेभलबाट माथिसम्म पुगेर हाम्रो ब्याकमा जिटिए अध्यक्षले हामीलाई वचन दिनुभएछ म ब्याकमा उभिदिन्छु पछाडिपट्टि हामी उभिएको हुन्छौँ भन्नु भन्नुभएको छ र हामी सार्वजनिक रूपमा यहाँ तल्लो लेभलमा पार्टी नहेरेर सम्पूर्ण दाजुभाइ दिदीबहिनी सङ्घ संस्था अन्य राजनीतिक दलहरूलाई पनि समेटेर हामी यो माग गर्नेछौँ। हेर्नुहोस् यो त मैले भन्दैछु नि यो गोर्खा जनमुक्ति मोर्चाको टेवा होइन। बिजनबारीले महकुमाको पायौँ भने अन्य राजनीतिक दललाई पनि त फाइदा हुन्छ। हाम्रो बेकारी सबभन्दा ठुलो हाम्रो बेकारी दाजुभाइ दिदीबहिनीलाई सबभन्दा ठुलो फाइदा हुन्छ। त्यस कारणले गर्दा सबैले राजनीतिक आफ्नो झोला थन्काएर राजनीतिक मुद्दा थन्काएर सबै एक भएर यो महकुमाको मागलाई अगाडि लिएर जाने सबैलाई अपिल गरेको छौँ। हामी अपिल गर्छौँ र अर्को सभामा आज त्यसै कारणले गर्दा हामीले कमिटी बनायौँ न। किन भन्दा अन्य राजनीतिक दलका मान्छेहरू हुनुपर्छ, अन्य व्यक्तिहरू हुनुहुन्छ, प्रत्येक हायर सेकेन्डरी स्कुलहरू छ उहाँको टिचरहरू शिक्षित जमात पनि हुनुपर्छ र उहाँहरूलाई लिएर नै कमिटी बनाउनु निम्ति आज कमिटी बनायौँ र उहाँहरूलाई लिएर एउटा राम्रो कमिटी बनाएर हामीले माग अगाडि बढाउँछौँ। च्यानल हेरिरहनुभएका सम्पूर्ण जनतालाई म एउटा अभिनन्दन जनाउँदै तपाईँहरूलाई यही भन्न चाहन्छु, आज हेर्नुहोस् फलाम तातिएको छ, कुट्न बाँकी छ। हामीले यसलाई कुटेर हामी के बनाउन सक्छौँ? हामीले घाँस काट्ने हँसिया बनाउँदा नि हुन्छ, बारी खन्ने कोदालो बनाउँदा नि हुन्छ, या हामीले लडाइँ खेल्ने तरवार बनाउँदा पनि हुन्छ, या हामीले यसलाई मन्दिरमा राख्ने त्रिशूल बनाउँदा पनि हुन्छ। त्यस कारणले गर्दा तपाईँ हामी सबै एक भएर आउँ। आज पहाडमा दुनियाँभर समस्या छ, तर बिजनबारी क्षेत्र एक भएर सम्पूर्ण राजनीतिक दल सङ्घ संस्था शिक्षित जमात सम्पूर्णले अगाडि आएर बिजनबारीलाई महकुमा बनाऊँ र एक भएर यसको फाइदा उठाउँ भन्ने म तपाईँहरूलाई अपिल गर्न चाहन्छु।